स्वागत गर्न चाहन्छु सबैजना दर्शक महानुभावहरूलाई आजको नयाँ अडियो बुक सिरिजमा। आजको अडियो बुकमा हामी संसारकै एउटा प्रसिद्ध किताबको बारेमा कुरा गर्नेछौँ। किताबको नाम रहेको छ ड्राइभ द सरप्राइजिङ ट्रुथ एबाउट वाट मोटिभेट अस बाई ड्यानियल एच पिङ्क रहेको छ लेखकको नाम। आज हामी त्यसैको बारेमा कुरा गर्नेछौँ। हामीलाई के कुराले प्रेरित गर्छ भन्ने अनअपेक्षित सत्य रहेको छ नेपालीमा। परिचय ड्राइभमा ड्यानियल एच पिकले प्रेरणाको मनोविज्ञानको अध्ययन गर्छन् र परम्परागत बुद्धिमानी र चुनौती कि पुरस्कार अनि सजायको बारेमा कुरा गरेका छन्। जुन उनले गाजर र छडी भनेका छन्। मानव व्यवहारको प्राथमिक प्रेरक हो। मनोविज्ञान, अर्थशास्त्र, स्नायु विज्ञानमा गरिएको अनुसन्धानको आधारमा पिकले तर्क गर्छन् कि जब हामी ज्ञानको अर्थव्यवस्थामा अघि बढ्छ ती कुराहरूको नयाँ बुझाइ अत्यन्त महत्त्वपूर्ण हुन्छ र जुन प्रेरणाको आधार हो। उनले स्वयंता, दक्षता र उद्देश्यलाई व्याख्या गर्छन् जसले व्यक्तिगत र पेसागत दुवै क्षेत्रमा संलग्नता र पारदर्शीलाई प्रोत्साहित गर्ने आधारको रूपमा काम गर्ने गर्छ। मुख्य धारणा ड्राइभको मुख्य विचार यो हो कि परम्परागत पुरस्कार र सजायको प्रणालीहरू आजको जटिल कार्य वातावरणमा व्यक्तिलाई प्रेरित गर्नका लागि अपर्याप्त छन्। बरु पिकले आन्तरिक प्रेरणाको सन्दर्भमा कुरा गर्छन् कि जहाँ व्यक्तिहरूको असन्तोष र संलग्नताको कामले आफैमा हुन्छ ना कि बाहिरी व्यवहारमा। जहाँ व्यक्तिहरू यो परिवर्तनको कामले प्रकृतिमा आएको परिवर्तन र सृजनात्मक सहयोग र समस्याको समाधान बढ्दो आवश्यकता दर्शाउँछ। मुख्य बुँदा तथा सिद्धान्तहरू प्रेरणाको विकास पिकले प्रेरणाको 3 विभिन्न चरणहरूलाई चर्चा गर्ने गर्छन्। प्रेरणा 1.0 यो चरण मूल जीवनयापनको आवश्यकतासँग सम्बन्धित छ। प्रारम्भिक मानिसहरू खाद्य, आश्रय, सुरक्षा र प्रजनन जस्ता मौलिक इन्डिकेटरहरूले प्रेरित गर्छ। यस चरणमा प्रेरकका धेरै हदसम्म भौतिक र तत्कालीन थिए। प्रेरणा 2.0 औद्योगिक युगको आगमनसँगै बाह्य प्रोत्साहनहरूमा ध्यान केन्द्रित गरियो। सङ्गठनहरूको उत्पादकत्वमा बढ लागि पुरस्कार प्रणालीहरू ठुलो निर्भरता राखे। आर्थिक मुआवजा प्रमुख प्रेरक बन्यो जसले व्यक्तिहरू बाह्य पुरस्कार र सजायमा प्रतिक्रिया गर्छन् भन्ने धारणालाई समर्थन गर्यो। प्रेरणा 3.0 यो आधुनिक रूपरेखाले आजको कार्यस्थल आन्तरिक प्रेरणाको महत्त्वलाई मान्यता दिन्छ। जब कम जटिल र सृजनात्मक हुन्छ व्यक्तिहरूका लागि व्यक्तिगत पूर्णता, सिर्जना र उद्देश्यको अनुभव महत्त्वपूर्ण हुन्छ। यो परिवर्तन मानव व्यवहारको सन्दर्भमा आन्तरिक प्रेरणाबारे गहिरो बुझाइलाई प्रतिबिम्बित गर्दछ। आन्तरिक प्रेरणाका 3 तत्त्वहरू पिकले आन्तरिक प्रेरणाको आधारको रूपमा काम गर्ने 3 महत्त्वपूर्ण घटकहरूको प्रस्ताव गर्छन्। स्वयंता परिभाषा स्वयंता भनेको हाम्रो जीवनलाई निर्देशन गर्ने चाहना हो। यसले व्यक्तिहरूलाई आफ्नो काम निर्णय प्रतिक्रियामा नियन्त्रणको आवश्यकता प्रतिबिम्बित गर्छ। प्रेरणाको प्रभाव जब कर्मचारीहरूले आफ्नै काम गर्ने तरिका चयन गर्ने स्वतन्त्रता पाउँछन् तिनीहरू अधिक संलग्न र समर्पित हुने गर्छन्। यो स्वामित्वको भावना, उच्च स्तरको सन्तोष र सृजनशीलताको नेतृत्व गर्छ। गुगलको 20% समय गुगलले आफ्नो कर्मचारीहरूलाई उनको छनौटमा परियोजनाको 20% कामको समय व्यक्तिगत अनुमति दिन्छ जसले जिमेल र गुगल म्याप्स जस्ता आविष्कारहरूलाई पनि जन्म दियो। यो नीतिले सृजनशीलतालाई प्रोत्साहन गर्दछ र स्वयंताको मूल्यलाई प्रदर्शन गर्दछ। व्यवस्थापित टोलीहरू सङ्गठनहरूले सुव्यवस्थापित टोलीहरूको प्रयोग गर्दा कर्मचारीलाई आफ्नो परियोजनाहरूको स्वामित्व लिन सक्षम बनाउँछ जसले जवाफदेही र प्रेरणालाई बढाउँछ। दक्षता परिभाषा दक्षता भनेको जुन कुरा महत्त्वपूर्ण छ त्यसमा अझै राम्रो बन्ने इच्छा हो। यसले निरन्तर सुधार र सिपको विकासले मानव चाहनालाई प्रतिबिम्बित गर्ने गर्दछ। प्रेरणामा प्रभाव
जब कर्मचारीहरूले आफ्नो कामलाई चुनौतीका रूपमा हेर्छन्, उनीहरूले सिपलाई विकास र पुरस्कृत गर्ने अनुमति दिन्छ। तिनीहरूको अधिक प्रेरित हुन्छ। दक्षताको खोजीले उच्च संलग्नता र सन्तोषको नेतृत्व गर्छ। उदाहरणहरू: तालिम र विकासका कार्यक्रमहरू। आइबिएम र लिङ्क्डइन जस्ता कम्पनीहरूले कर्मचारीलाई आफ्नो सिप सुधार्न र करियर प्रगतिमा पुग्नका लागि तालिमका कार्यक्रमहरू लगानी गर्छ। यसले दक्षता लगानी गर्ने प्रतिबद्धता दर्शाउँछ। प्रतिक्रिया प्रणालीहरू। नियमित र रचनात्मक प्रतिक्रिया प्रदान गर्दा कर्मचारीहरूले आफ्नो प्रगति र सुधारका क्षेत्रहरू पहिचान गर्न मद्दत गर्दछ, जसले दक्षताको खोजीलाई मजबुत बनाउने गर्दछ। उद्देश्य परिभाषा। उद्देश्य भनेको हामीले गरेका कामहरूको महत्त्व बुझ्नु हो र यसले ठुलो लक्ष्यमा योगदान दिन्छ। यसले हाम्रो कामसँग सम्बन्धित एक महत्त्वपूर्ण कुराको आवश्यकता प्रतिबिम्बित गर्ने गर्दछ। प्रेरणामा प्रभाव। जब व्यक्तिहरूले आफ्नो योगदानहरूको महत्त्व देख्छन्, तिनीहरूले उच्च स्तरको काम सन्तोष र प्रेरणाको अनुभव गर्ने गर्दछन्। उद्देश्य सञ्चालित कामले सम्बन्ध र समर्पणको भावना उत्पन्न गर्ने गर्दछ। उदाहरणको लागि, मिसन सञ्चालित सङ्गठनहरू, गैर लाभकारी सङ्गठनहरू र कम्पनीहरूले सामाजिक जिम्मेवारी र पर्यावरणीय स्थिरता प्रस्तुत गरेर कर्मचारीलाई साझा मूल्य र उद्देश्यको कारणले आकर्षित गर्ने गर्छन्। कम्पनीको मिसन र कर्मचारीका मूल्यहरू मिलाउने। कम्पनीहरूले स्पष्ट मिसनलाई स्पष्ट पार्दा आफ्ना लक्ष्यहरूलाई कर्मचारीका मूल्यहरूसँग मेल खाने बनाउँदा उद्देश्यको संस्कृति सिर्जना हुन्छ, जसले उच्च संलग्नता र कायम गराउने गर्दछ। बाह्य प्रेरणाका सीमाहरू। पिकले बाह्य प्रेरणाका अत्याधिक निर्भरता र यसका केही सीमाहरूको बारेमा चर्चा गर्छन्। घट्दो फाइदाहरू। आर्थिक पोर्सनहरूले साधारण रुटिन कार्यहरूका लागि व्यक्तिहरूलाई प्रेरित गर्न सक्छ र तिनीहरूले जटिल सृजनात्मक कामका लागि प्रेरणालाई प्राय बढाउँदैनन्। बाह्य पुरस्कारमा निर्भर रहनु मात्र आन्तरिक प्रेरणालाई घटाउनुको प्रभाव पार्न सक्छ, जुन काउलिङ आउट प्रभावको रूपमा चिनिन्छ। छोटो अवधिको सोच। आर्थिक प्रोत्साहनहरूको छोटो अवधिको लक्षणलाई ध्यान केन्द्रित गराउँछ, जहाँ कर्मचारीहरू तत्कालीन पुरस्कारहरूलाई दीर्घकालीन लक्ष्यहरूभन्दा प्राथमिकता दिँदै गर्छन्। यस मनोवृत्तिले सृजनशीलतालाई दबाइदिन्छ र नवीनतम अभाव हुन सक्छ। भय र पालनको जोखिम। भारी रूपमा पुरस्कारमा निर्भर रहनुले डरको संस्कृति सिर्जना गर्ने गर्छ, जहाँ कर्मचारीहरू सजायबाट टाढा रहनुमा ध्यान केन्द्रित गर्छन्, उत्तम प्रदर्शन र नवीनतमको खोजी गर्नमा होइन। यो पालनको मनोवृत्तिले सम्भावित वृद्धि र सृजना शक्तिलाई सीमित गर्ने गर्दछ। फ्लोको अवधारणा। पिकले मनोविज्ञानी हिमाली चिक्टोक्सको फ्लो अवधारणालाई उल्लेख गर्छन्, जसले एक गतिविधिमा उच्च ध्यान र समर्पणको आस्था देखाउँछ। फ्लो अवस्थामा प्रवेश गर्नका लागि प्रमुख शर्तहरू समावेश रहेका छन्: चुनौती, सिप सन्तुलन। कार्यको चुनौती र व्यक्तिको सिप स्तर बीच सन्तुलनको फ्लो अवस्थालाई प्राप्त गर्ने महत्त्वपूर्ण छ। यदि कार्य सजिलो वा कठिन छ भने फ्लो विचलित हुन सक्छ। स्पष्ट लक्ष्यहरू। स्पष्ट रूपमा परिभाषित लक्ष्यहरूले दिशा र प्रेरणा प्रदान गर्छन्, व्यक्तिहरूलाई आफ्नो प्रयासहरूमा ध्यान केन्द्रित गर्ने र प्रगति मापन गर्ने अनुमति दिन्छ। तत्कालीन प्रतिक्रिया रहेको छ। तत्कालीन प्रतिक्रिया प्रस्तुत गर्नु व्यक्तिहरूलाई आफ्नो क्रियाकलापमा समायोजन गर्न र कार्य संलग्न रहन मद्दत गर्छ, जसले फ्लो अनुभवलाई सहज बनाउने गर्दछ। सहयोगी वातावरण सिर्जना गर्ने तरिकाहरू। सङ्गठनहरूले आन्तरिक प्रेरणाको सिर्जना गर्नका लागि विभिन्न तरिकाहरू लागू गर्न सक्छन्। स्वयंता प्रोत्साहित गर्नु। कर्मचारीहरूले आत्मनियमता, विश्वासको संस्कृति सिर्जना गर्दा व्यक्तिहरूले आफ्नो काममा अधिक स्वामित्व महसुस गर्छन्, सृजनात्मक प्रोत्साहित हुने गर्छन्। उन्नति, विकास मा लगानी गर्नु। तालिम र विकासका कार्यक्रमहरूमा लगानी गर्दै कम्पनीहरूले कर्मचारीहरूको दक्षता र क्षमतालाई विकसित गर्नका लागि आधार प्रदान गर्न सक्छ। समर्थनात्मक र उद्देश्य सञ्चालित वातावरण सिर्जना गर्नु। उद्देश्य स्पष्ट र समर्पित संस्कृति सिर्जना गर्दै कम्पनीहरूले कर्मचारीलाई उच्च प्रेरित र संलग्न राख्न सक्छन्।
अवधारणा र कार्यान्वयन डाइभ केवल व्यक्तिगत प्रेरणाबारे होइन, यो व्यवसाय र सङ्गठनहरूका लागि पनि मूल्यवान मार्गदर्शक हो। यसले सङ्गठनहरूलाई आन्तरिक प्रेरणालाई महत्त्व दिने वातावरण सिर्जना गर्ने मार्गनिर्देशन गर्छ। तथापि परम्परागत अभ्यासहरूबाट नयाँ सोचमा रूपान्तरण, चुनौतीहरू पनि आउन सक्छ। परिवर्तन, व्यवस्थापन, रणनीति, सञ्चार र तालिमले सफल कार्यान्वयनका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अथवा पतन, यदि तपाईँले डाइभका थिमहरूलाई गहिराइमा जान्न चाहन्छ भने अन्य सम्बन्धित कृतिहरू डाइभको अ, माइन्डसेट, एन्जेला डकवर्थ, ग्रिट एन्ड एडम्स, ग्रान्ड इभ एन्ड टेकी समावेश छ। यी पुस्तकहरू प्रेरणा, उपलब्धि र अन्तर्व्यक्तिय गतिशीलताको विभिन्न पाटोहरूमा अवशोषण गर्ने गर्छ। ड्राइभले आन्तरिक प्रेरणाको महत्त्वलाई र यसमा लागू गर्नका लागि व्यावहारिक रूपरेखा प्रदान गर्छ। आधुनिक कार्य वातावरणहरू, व्यक्तिहरू र टोलीहरूलाई के कुराले वास्तवमा प्रेरित गर्छ भन्ने कुरा बुझ्न खोजे सबैका लागि अनिवार्य स्रोतको रूपमा कार्य गर्दछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।